उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जवराद्वारा शपथ ग्रहण। भोलि प्रतिनिधि सभाका बाँकी सांसदलाई शपथ ग्रहण गराउने, सांसदहरूको शपथ अघि सर्वदलीय बैठक आह्वान। कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित, गगन थापा पराजित। मन्त्री नबन्ने र पार्टीमा खबरदारी गरिरहने थापाको भनाई बन्द कोठामा हुने सहमति अमान्य। त्यो कुरा म अहिले भनिरहेको छु, बन्द कोठाभित्र अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कांग्रेसले बोक्दैन। काठमाडौँ उपत्यकामा चल्ने भाडाका गाड़ीहरूले फ्याँक्ने धुवाँ निकै खराब। 40 वटाको प्रदूषण जाँच गर्दा 23 वटा फेल भएका गाड़ीले पास नहुन्जेल प्रदूषण जाँच गराइरहनु पर्ने। अफगानिस्तानका विश्वविद्यालयमा महिलालाई प्रवेश निषेध, संयुक्त राष्ट्रसंघको विरोध। र पोखरा मेयर कप साइकल दौड़को उपाधि हिक्मत विकर र लक्ष्मी मगरलाई प्रदेश 1 सरकारले 9औं राष्ट्रिय खेलकुदमा पदक जित्ने खेलाड़ीलाई नगद सहित सम्मान गर्ने। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मदत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका सदस्य पशुपति शमशेर जवराले ज्येष्ठ सदस्यका रूपमा शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्वाचित सांसद जवरालाई शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपतिले प्रतिनिधि सभाका ज्येष्ठ सदस्यलाई शपथ ग्रहण गराएपछि ज्येष्ठ सदस्यले प्रतिनिधि सभाका अन्य सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने संवैधानिक व्यवस्था रहेको छ। ज्येष्ठ सदस्य जवरा आजै संघीय संसद सचिवालय पुगेर पदभार समेत ग्रहण गर्नुभएको छ। पदभार ग्रहणपछि संचारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उहाँले सभामुखको भूमिका तटस्थ र स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ सदस्यको हैसियतमा सभामुखको भूमिका आफूले निष्पक्ष राख्ने प्रयास गर्ने बताउनुभयो। जवराले सदनको पवित्र प्रजातान्त्रिक भावना र बहुदलीय स्वरूपलाई अघि बढाउने काम आफूले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। देशको भलोको लागि सबैको बीचमा समन्वय गरेर अब यो अलि दिनको लागि सदनको पवित्र प्रजातान्त्रिक भावना, बहुदलीय स्वरूपलाई अगाडि बढाउने एउटा गार्डियनशिप कायम राख्ने।
यसैबीच संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले प्रतिनिधि सभाका सांसदहरूको शपथ ग्रहणभन्दा पहिले भोलि सर्वदलीय बैठक बोलाउनु भएको छ। सिंहदरबारमा रहेको संसद सचिवालयमा पुगेर पद बहाली गरेसँगै जवराले भोलि दिउँसो 12:05 बस्ने गरी सर्वदलीय बैठक बोलाउनु भएको हो। ज्येष्ठ सदस्य जवराको अध्यक्षतामा बस्ने बैठकमा संसदमा प्रतिनिधित्व गर्ने 12वटा दलबाट 1-1 जना र 5वटा स्वतन्त्र सांसदलाई बोलाइएको संसद सचिवालयले जनाएको छ। बैठकमा शपथ कसरी लिने, सांसदहरूलाई दिइने सुविधा लगायतका विषयमा महासचिव र कार्य व्यवस्था महाशाखाका अधिकारीले जानकारी गराउने कार्यक्रम रहेको छ। यसैबीच प्रतिनिधि सभाका नवनिर्वाचित सांसदलाई शपथ ग्रहण गराउने कार्यक्रमको तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। संसद सचिवालयले भोलि दिउँसो 1 बजे प्रतिनिधि सभा सदस्यलाई शपथ खुवाउने कार्यक्रम तय गरेको छ। यसैबीच नेकपा एमाले प्रतिनिधि सभाका सांसदलाई शपथ ग्रहण समारोहमा राष्ट्रिय पोशाकमा उपस्थित हुन निर्देशन दिएको छ। एमाले संसदीय दलका नेता तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट निर्वाचित सबै सांसदलाई राष्ट्रिय पोशाकमा उपस्थित हुन निर्देशन दिनुभएको पार्टीको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। यस्तै चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सांसद पदको शपथ लिने बाटो खुलेको छ। नागरिकता विवादमा सर्वोच्च अदालतमा परेको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि भोलि हुने शपथ समारोहमा सहभागी हुने बाटो खुलेको हो। संवैधानिक इजलासले अन्तरिम आदेश दिने वा नदिने बारे निर्णय गर्न दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अमेरिकाको नागरिकता प्राप्त गरेपछि लामिछानेको नेपाली नागरिकता स्वत निष्क्रिय भएको र अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता प्राप्तिका लागि पुनः प्रक्रियामा जानुपर्नेमा खारेज भएकै नागरिकता प्रयोग गरेर दल गठन तथा सांसदका लागि उम्मेद्वार बनेको आरोप रहेको छ। नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। आज बिहान सिंहदरबारमा भएको चुनावमा महामन्त्री गगन थापालाई हराएर देउवा 5औं पटक संसदीय दलको नेतामा निर्वाचित हुनुभएको हो। 89 जना सांसद मतदाता रहेकोमा देउवाले 64 मत ल्याउनुभयो भने गगन थापाले जम्मा 25 मत ल्याउनुभयो। देउवालाई रामचन्द्र पौडेल, प्रकाशमान सिंह र पूर्णबहादुर खड्का लगायतका नेताहरूको साथ थियो। गगन थापालाई नेता शेखर कोइराला, महामन्त्री विश्वप्रकाश शर्मा, उपसभापति धनराज गुरुङ, युवा नेता प्रदीप पौडेल लगायतले सघाएका थिए। विजयी भएपछि देउवाले सबैलाई मिलाएर लैजाने र समस्याको सामूहिक समाधानमा जोड दिने बताउनु भएको छ। देउवाले पार्टीलाई समस्या मुक्त राख्ने काममा आफू लाग्ने बताउँदै आउँदा दिनमा थप एकताबद्ध बनाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। पराजित हुनुभएका गगन थापाले देउवालाई बधाई दिँदै पार्टी र देशको हितमा काम गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्नुभयो। कांग्रेसका सांसदहरूले अझै पुस्तान्तरण र परिवर्तन नरुचाएको आजको नतिजाले देखाएको गगन थापाको भनाइ छ। देशले गौरव गर्न सक्नुपर्छ, जसले गर्दा फेरि एकपटक उम्मेद्वार भएको, फेरि एकपटक दलको नेता भएको कुराको औचित्य स्थापित होस्। त्यसको निम्ति उहाँलाई धेरै धेरै शुभकामना, शुभेच्छा छ। मैले त्यसलाई कसरी लिनु पर्यो भन्दाखेरि नेपाली कांग्रेस पार्टीभित्रको बहुसंख्यक सांसद साथीहरू यो बेलामा संसदीय दलको नेता बदलियोस्, शैली बदलियोस्, पार्टीले गर्ने भूमिका बदलियोस् भन्ने जुन मेरो प्रस्ताव थियो त्यो प्रस्तावको पक्षमा अहिले उभिनु भएको रहेन। गगन थापाले आफू अब मन्त्री नबन्ने र पार्टीको महामन्त्रीको जिम्मेवारी पूरा गर्ने बताउनुभयो। मन्त्री नबने पनि नागरिकका समस्या समाधान गर्न आफू सधैँ अग्रसर रहने थापाको भनाइ छ। यस्तै उहाँले भावी सरकारको नेतृत्व आलोपालो गर्ने विषयमा अरू दलसित कांग्रेसले बन्द कोठाभित्र गर्ने सहमति आफूलाई मान्य नहुने बताउनु भएको छ। नेपाली कांग्रेसको नाममा हुने कुनै पनि निर्णय हो, चाहे त्यो सरकारको आलोपालो होस्, चाहे त्यो राष्ट्रपतिका सन्दर्भमा होस्, ती कुनै पनि निर्णयहरू पारदर्शी भएन। ती कुराहरू चाहिँ सम्बन्धित कमिटीहरूभित्र छलफल भएन र नभइकन ती निर्णयहरू भयो भने ती निर्णयहरू व्यक्तिगत निर्णयको रूपमा दर्ज हुनेछ। यति कुरा म अहिले भनिराख्छु, बन्द कोठाभित्र, अँध्यारो कोठाभित्र नेताहरू बसेर गर्नुहुन्छ भने त्यसलाई नेपाली कांग्रेसले बोक्दैन र भोलि नेपाली कांग्रेसले धोका दियो भनेर कसैले भन्न पाउनुहुन्न। हामी त्यो निर्णयसँग बाँडिँदैन। सभापति देउवाले संसदीय दलको नेतामा विजय हासिल गरेसँगै अब उहाँको नेतृत्वमा सत्ता गठबन्धनको सरकार गठनको लागि बाटो खुलेको छ। अब प्रधानमन्त्री बनेमा उहाँ 6औं पटक प्रधानमन्त्री बन्नुहुनेछ। देउवाले गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी सहितका दलहरूलाई संसदीय दलको नेता चयन भइसकेपछि शक्ति बाँडफाँट गर्ने आश्वासन दिँदै आउनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार गठनको लागि आउँदो आइतबार बेलुका 5 बजेसम्मको समय दिनुभएको छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोसपा संसदीय दलको नेतामा पार्टी अध्यक्ष महन्त ठाकुर चयन हुनुभएको छ। लोसपाको आज बसेको संसदीय दलको बैठकबाट दलको नेतामा अध्यक्ष ठाकुर चयन हुनुभएको हो। उहाँ महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको थियो।
यस्तै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले व्यवस्थापकीय समस्या र कर्मचारी अभावका कारण मध्य सरकारले अपेक्षाकृत काम गर्न नसकेको बताउनु भएको छ। आफ्नो 5 वर्षे कार्यकालको प्रगतिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा राउतले कार्यकाल शुरू गर्दाको धेरै समय व्यवस्थापनमै खर्च भएको तर कर्मचारीका कारण अपेक्षा गरे भन्दा काम अगाडि बढ्न नसकेको गुनासो गर्नुभयो। प्रदेश सरकारलाई संघीय सरकारले गर्नुपर्ने सहयोग नगरेको उहाँको भनाइ छ। संघीयताको भविष्य मध्य प्रदेशको काममा केन्द्रित हुने सत्यलाई बुझेर आफू सचेत रहेको र संघीयता संस्थागत गर्ने कुरामा सहयोगी भूमिका खेल्न सफल भएको उहाँले दावी गर्नुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा जाडोयाममा देखिने रुगाखोकी र यसबाट बच्ने उपाय बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 014523973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जवाराद्वारा शपथ ग्रहण, भोलि सांसदहरूको शपथ, कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित, गगन थापा पराजित लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। काठमाडौँ उपत्यकामा चल्ने गाड़ीहरूले फ्याँक्ने धुवाँको अवस्था खराब देखिएको छ। वातावरण विभागले पुस 1 गतेदेखि शुरू गरेको छड्के जाँचका क्रममा गाड़ीहरूले फ्याँक्ने धुवाँको अवस्था खराब रहेको पाइएको विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले जानकारी दिनुभयो। आज उपत्यकाका विभिन्न ठाउँमा गरी 40 वटा गाड़ीको धुवाँ परीक्षण गरेकोमा 23 वटा गाड़ी प्रदूषण जाँचमा फेल भएका उहाँले बताउनुभयो। यसअघि गरिएका जाँचमा पनि अवस्था यस्तै देखिएको छ। भाडामा चल्ने धेरै गाड़ीहरू प्रदूषण जाँचमा फेल भएका छन्। विभागले विशेष गरी डिजेलबाट चल्ने जीप, भ्यान, बस लगायतको परीक्षण गर्दै आएको छ। प्रदूषण जाँचमा फेल भएका गाड़ी धनीलाई 5,000 रुपैयाँ जरिवाना तिराएको र 3 दिनभित्र मर्मत सम्भार गराएर पुनः परीक्षणका लागि विभागमा आउन भनिएको उहाँले बताउनुभयो। गाड़ी प्रदूषण पास नभएसम्म पटक पटक जाँच गर्न लगाउने पनि उहाँले बताउनुभयो। विभागले टोली बनाएर उपत्यकाका विभिन्न ठाउँमा छड्के जाँच गरिरहेको छ। टोलीले प्रदूषण जाँच गर्ने स्मोक डेन्सिटी मिटर
मोनिटर मार्फत गाड़ीले फ्याँक्ने धुवाँको परीक्षण गर्दै आएको छ। अहिले काठमाडौँ उपत्यकामा वायु प्रदूषण खराब अवस्थामा पुगेको छ। उपत्यकामा वायु प्रदूषणको मुख्य कारण गाड़ीले फ्याँक्ने धुवाँ रहेको र यसको नियन्त्रणको लागि गाड़ीहरूको प्रदूषण जाँचलाई कडाई गरेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकापछि देशका अरू शहरहरूमा पनि प्रदूषण जाँचको तयारीमा रहेको विभागले जनाएको छ। जाडो र प्रदूषण बढेसँगै बालबालिकामा रुगाखोकी, श्वास प्रश्वास लगायतको समस्या देखिन थालेको छ। यस्ता समस्याले छातीमा असर गर्ने र बालबालिकामा निमोनियाको जोखिम बढ्ने कान्ति बाल अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर रामहरि चापागाईले बताउनुभयो। यस्तै कुपोषित बालबालिकामा पनि निमोनिया लगायतका रोगको जोखिम बढ़ी हुने उहाँको भनाइ छ। डाक्टर चापागाईलाई साथी दिपा तिमल सिन्हाले सोध्नु भएको छ, गर्मीको तुलनामा जाडो महिनामा बालबालिकालाई किन रुगाखोकी लगायतका समस्या धेरै देखिन्छ? गर्मी मौसममा भन्दा जाडो मौसममा बालबालिकाहरूमा श्वास प्रश्वास सम्बन्धी रोगहरू बढी देखिन्छ। यो रोग बढी देखिनुको 2-4वटा कारण चाहिँ के हो भने, नम्बर 1 त हाम्रो यो जाडो सिजनमा बालबालिकाहरू जाडो हुन्छ, त्यो भएपछि सबै गुचमुच्च एकै ठाउँमा बस्छन्। त्यस्तो एकै ठाउँमा ग्रुपमा बस्ने भएपछि तपाईँको रुगाखोकी यस्तो श्वास प्रश्वास जन्य रोगहरू त हावाबाट सर्ने, हाछ्यौँ गर्दा सर्ने हुन्छ। त्यसरी यो सँगसँगै बस्ने धेरै चान्स भएको भएर तपाईँको यो रुगाखोकी जन्य जुन श्वास प्रश्वासबाट सर्छ त्यो छिटो सरेको हो। 2 नम्बरमा चाहिँ जाडो मौसममा सुगर सफाइमा कमी हुन्छ। अब सुगर सफाइमा कमी भइसकेपछि रोगहरू बढी लाग्ने भए। तेस्रो नम्बरमा चाहिँ कति यो रुगाखोकी गराउने कति भाइरसहरू कीटाणुहरू हुन्छ, तिनीहरू चाहिँ चिसो मौसममा चाहिँ अलि लामो समय बाँच्ने हुन्छ। त्यो भइसकेपछि उनीहरूलाई त यो राम्रो बेला भयो भने फेभरेबल कन्डिसन भयो, त्यो भएपछि पनि तपाईँको रुगाखोकी श्वास प्रश्वास जन्य रोग बढी लागेको हो। यस्ता रोगहरू चाहिँ नबढोस् अथवा बालबालिकालाई नलागोस् भन्नको लागि चाहिँ कसरी ख्याल गर्ने त? बालबालिकालाई चिसोबाट जोगाउनु पर्यो, तातो न्यानो राख्नु पर्यो। तातो न्यानो राख्ने भनेर तपाईँको घरमा धेरै धुवाँहरू यस्तो इन्डोर पोल्युसनहरू कम गराउन पर्यो र बालबालिकालाई सम्भव भएसम्म गुचुमुच्च राख्नु भएन भन्ने एउटा कुरा भयो। 2 नम्बरमा चाहिँ तपाईँको बालबालिकाको सरसफाइमा जोड गर्नु पर्यो। 3 नम्बर चाहिँ बालबालिकाहरूलाई यो खानपानमा विशेष ध्यान दिनु पर्यो। तातो कुरो, झोल पदार्थहरू बढी खुवाउन पर्यो। सबै भ्याक्सिनहरू लगायो भने श्वास प्रश्वास जन्य रोगबाट जोगिन सकिन्छ भने। अर्को कुरो चाहिँ श्वास प्रश्वास जन्य रोगमा अलिकति खोकी लाग्ने बित्तिकै, अलिकति ज्वरो आउने बित्तिकै औषधि पसलमा गएर जुन पाए त्यही औषधिहरू किनेर खाने बानी चाहिँ गर्नु हुँदैन। त्यसले चाहिँ फेरि तपाईँको श्वास प्रश्वास जन्य रोगलाई बढावा दिन सक्छ होइन। नचाहिने औषधि खाइयो भने पछि उपचार गर्ने क्रममा औषधिले नलाग्न सक्छ। आजभोलि चाहिँ औषधिको चाहिँ बढी प्रयोग भएर औषधिको रेसिस्टेन्स बढ्यो भन्छ, त्यो बढ्न सक्छ। त्यो कुरामा सजग हुनुपर्छ। बालबालिकालाई ज्यादै नै खोकी लागेको छ, ज्वरो एकदम धेरै आएको छ, खोक्दाखेरि बच्चा निलो भएको छ, श्वास प्रश्वास दर एकदम धेरै बढेको छ, कोखा हानेको छ भने नजिकको स्वास्थ्य संस्थामा गएर जचाउनु पर्छ। त्यहाँको स्वास्थ्य प्राविधिकको सल्लाह अनुसार औषधि खुवाउनु पर्ने हुन्छ। उहाँ हुनुहुन्थ्यो कान्ति बाल अस्पतालका बाल रोग विशेषज्ञ डाक्टर रामहरि चापागाई। नेपाल दर्पणमा फेरि स्वास्थ्यकै खबर। नेपालमा नै मानिसको मुटुमा कृत्रिम भल्भ राख्न थालेपछि उपचार गराउन विदेश जानेको संख्या घटेको छ। यसअघि मुटुको कृत्रिम भल्भ राख्न देश बाहिर नै जानुपर्ने बाध्यता रहेकोमा नेपालमा सेवा शुरू भएपछि विदेश जाने घटेका हुन्। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले मुटुमा कृत्रिम भल्भ राख्ने गरेको छ भने ह्याम्स अस्पतालले पनि सेवा शुरू गरेको छ। गएको वर्ष फागुनदेखि सेवा शुरू गरेको र अहिलेसम्म 6 जना बिरामीमा मुटुको कृत्रिम भल्भ राखिसकेको हृदय केन्द्रका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले बताउनुभयो। नेपालमा सेवा शुरू भएसँगै यस्तो उपचारका लागि भारत जाने क्रम रोकिएको उहाँले बताउनुभयो। नेपालमा मुटुमा कृत्रिम भल्भ राख्न 25 देखि 38 लाख रुपैयाँसम्म खर्च लाग्छ भने यही सेवाका लागि भारतमा 60 देखि 80 लाख रुपैयाँसम्म खर्च हुने डाक्टर अधिकारीले बताउनुभयो। हत्यासहितका विभिन्न अपराधको सजाय काटिरहेका फ्रान्सका नागरिक चार्ल्स सोबराजलाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश सपना मल्ल
प्रधान र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले चार्ल्स शोभराजलाई आज नै कैदबाट मुक्त गर्न आदेश दिएको हो। ज्येष्ठ नागरिकलाई निधि आएको कैद छुटको सुविधा अन्तर्गत चार्ल्स शोभराजले पनि यो सुविधा पाउनुपर्ने भन्दै बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। इजलासले आदेश भएको 15 दिनभित्र शोभराजलाई आफ्नै देश फर्काउन आवश्यक व्यवस्था मिलाउन समेत आदेश दिएको छ। यसैबीच करेन्ट लगाएर श्रीमतीको हत्या गरेको आरोपमा पर्सामा श्रीमान पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 जैसौलीमा श्रीमती रिङ्कु कुमारी दासको हत्या गरेको आरोपमा श्रीमान कुशल कुमार दासलाई प्रहरीले पक्राउ गरेको हो। कुशलले श्रीमतीलाई करेन्ट लगाएर हत्या गरेपछि गाडीले किचेर ज्यान गएको देखाउनको लागि भाइ भरत दासलाई बोलाएर मृतक रिङ्कुको शरीरमाथि पिकअप गाडी गुडाउन लगाएका थिए। घटनामा प्रयोग भएको ना 3 नम्बरको गाडी आरोपीले लुकाएको र आज खोजी गरेर गाडी भेटाएको पनि प्रहरीले जानकारी दिएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। पोखरामा आजदेखि 10औं संस्करणको नेपाल लिटरेचर फेस्टिभल शुरू भएको छ। फेस्टिभलमा देश विदेशका कवि, लेखक, राजनीतिज्ञ, कलाकार, संगीतकर्मी लगायत गरी 200 भन्दा धेरै विशिष्ट व्यक्तिको उपस्थिति रहने आयोजकले जनाएको छ। फेस्टिभलमा कला, साहित्य, संगीत, राजनीति, अर्थतन्त्र, खेलकुद लगायत विषयमा बहस र अन्तर्संवाद हुनेछ। 50 भन्दा बढ़ी सत्रमा सम्बन्धित क्षेत्रका विषयविज्ञ र विद्वत व्यक्ति वक्ताका रूपमा सहभागी हुने आयोजकको भनाइ छ। शेयर बजार आज फेरि घटेको छ। हिजो र अस्ति सामान्य सुधार भएको शेयर बजार आज 5.89 अंकले घटेर 1867.22 अंकमा झरेको छ। आज 252 वटा कम्पनीका 24,40,000 किता शेयर 86 करोड 38 लाख रुपियाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 663 जनाको नमूना परीक्षण गर्दा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 3 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 18 जनामा झरेको छ। पर्सामा विवाह समारोहमा झगडा हुँदा एकजनाको ज्यान गएको छ। विवाहमा नाचगान गर्न नदिएको विषयमा झगडा हुँदा पर्साको जिरा भवानी गाउँपालिका वडा नम्बर 4 ठेकरियाका 36 वर्षका सैमुल्लाह राउत गद्दीको ज्यान गएको पर्सा प्रहरीले जनाएको छ।
खाँदै गरेको मासु घाँटीमा अड्किएर दैलेखमा एकजनाको ज्यान गएको छ। बिहान खसीको मासु खाँदा घाँटीमा अड्किएर नारायण नगरपालिका 6 फुर्तीका 38 वर्षका वीरबहादुर सार्कीको ज्यान गएको प्रहरीले जनाएको छ। महोत्तरीमा स्यालले टोकेर एकै गाउँका 6 जना घाइते भएका छन्। झुण्डमा आएका स्यालले टोकेर पिपरा गाउँपालिका 7 बनौली गाउँका 2 जना महिला र 4 जना पुरुष घाइते भएका हुन्। उनीहरूको जनकपुरमा उपचार भइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 8000 मिटर भन्दा अग्ला विश्वका 14 हिमाल दोहोर्याएर आरोहण गरेर कीर्तिमानी आरोही सानु शेर्पालाई सम्मान गरेको छ। संखुवासभाका शेर्पाको साहसिक आरोहणले नेपाललाई विश्वसामी चिनाएको भन्दै मन्त्रालयले सम्मान गरेको हो। डोटीको बोक्टान फुटसिल गाउँपालिका 2 गराजु गाउँ झिलिमिली भएको छ। यसअघि अन्धकारमा बस्दै आएका स्थानीय बासिन्दा सोलर मिनी ग्रिडबाट बत्ती बाल्न पाउँदा खुसी भएका छन्। धेरैजसो घर परिवार उज्यालोको लागि झुरो अर्थात् सल्लाको काठमा निर्भर हुँदै आएका थिए। केन्द्रीय प्रसारण लाइनको विद्युत पहुँच पुग्न अझै केही वर्ष लाग्ने भएकोले गराजु गाउँका बासिन्दालाई सोलर मिनी ग्रिडबाट विद्युत आपूर्तिको प्रबन्ध मिलाइएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत बहादुर चन्दले बताउनुभयो। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा आएका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। कांग्रेसको संसदीय दलको नेता चयन हुनुभएकोमा सभापति शेरबहादुर देउवालाई बधाई तथा शुभकामना व्यक्त गरी रमेश बहादुर शाह लेख्नुहुन्छ, प्रजातान्त्रिक पद्धति र अभ्यासमा विश्वास गर्नेहरूका लागि यो महत्वपूर्ण छ। यस्तो पद्धति अरू पार्टीमा कमै देखिन्छ। जित्नेले देश र नागरिकप्रति जिम्मेवार बनेर जनपक्षीय काम गर्ने प्रयास गर्नुपर्छ। नेतृत्व गर्नेले आफूलाई यथास्थितिको बन्धक बनाउनु हुँदैन। प्रमोद राणाभाट र दिपेन्द्र जिरेलको प्रतिक्रिया छ, परिवर्तन खोज्ने भनेको त कागजमा मात्रै हो। प्रजातान्त्रिक भनिएको पार्टीमा पुस्तान्तरणको बहसमै सीमित रह्यो। तैपनि हामी ठूल्ठूला कुरा गर्न छाड्दैनौं। विपिन रायमाझीले लेख्नु भएको छ, कांग्रेसका युवा नेता गगन थापाको लक्ष्य र रणनीति सके संसदीय दलको नेतामा निर्वाचित हुने, नभएमा त्यसअघि पार्टीभित्रका पुराना तथा युवा नेतालाई मनाएर सभापति देउवा पछिको उत्तराधिकारी आफू हुँ भन्ने साबित गर्ने थियो। साथै अबको राजनीतिक दिशा तय गर्नु थियो, जुन रणनीतिमा नेता गगन थापा सफल बन्नु भएको छ। देउवा र थापा दुवैलाई बधाई छ। अनि संसदीय दलको नेतामा विजयी भएपछि अब पार्टीलाई व्यवधान मुक्त राख्ने काममा लाग्ने सभापति देउवाले प्रतिबद्धता जनाएको विषयमा नगेन्द्र आचार्यले लेख्नु भएको छ, पार्टीसँगै देशलाई पनि उन्नतितर्फ लैजानुहोस्। नागरिकको जीवनस्तर उच्च बनाउनुहोस्। सबैको मन जित्ने काम गर्नुहोस्। हाम्रो आशामा तुषारापात नहोस्। शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। अफगानिस्तानको तालिबान सरकारले विश्वविद्यालयहरूमा महिला विद्यार्थीलाई प्रवेश निषेध गरेको छ। अफगानिस्तानको शिक्षा मन्त्रालयले एक पत्र जारी गर्दै अफगानिस्तानका सार्वजनिक र निजी विश्वविद्यालयहरूलाई तत्कालै महिला विद्यार्थीहरूको प्रवेश रोक्न निर्देशन दिएको बीबीसीले जनाएको छ। शिक्षा मन्त्री नेदा मोहम्मद नदीमको हस्ताक्षर रहेको पत्रमा अर्को सूचना जारी नभएसम्मका लागि महिला शिक्षा स्थगन गर्ने आदेशलाई तुरन्त कार्यान्वयन गर्न भनिएको छ। यसैबीच संयुक्त राष्ट्रसंघले अफगानिस्तानमा किशोरी तथा महिलालाई विश्वविद्यालय जानबाट रोक लगाएको घटनाले दुखी बनाएको बताएको छ। अफगानिस्तानका लागि संयुक्त राष्ट्रसंघीय विशेष प्रतिनिधि रोजा ओटुनबोयाले विज्ञप्ति निकालेर सरकारको निर्णयले दुखी बनाएको बताउनु भएको छ। उहाँले यस्तो निर्णय अफगानिस्तानकै हितमा पनि नभएको भन्दै अहिलेको युगमा पनि महिलाले विश्वविद्यालय गएर अध्ययन गर्न नपाउनु निकै दुःखद भएको बताउनु भएको छ। 2 वर्ष अघि अफगानिस्तानमा तालिबानको शासन शुरू भएपछि महिलाको अधिकार खोसिएको छ। अफगानिस्तानमा धेरैजसो सार्वजनिक स्थल र कार्यमा प्रतिबन्ध लगाइएको छ। अब खेल खबर। पोखरामा आयोजित 50 किलोमिटर लामो दोस्रो मेयर कप साइकल दौड़ प्रतियोगिताको उपाधि पुरूषतर्फ हिक्मत विकले जितेका छन्। उनले 3 घण्टा 12 मिनटमा निर्धारित दूरी पूरा गरेर उपाधि जितेका हुन्। यस्तै सन्दीप सुन्धौलीले 3 घण्टा 28 मिनट 34 सेकेन्डमा दूरी पार गरेर दोस्रो भए। सुमित गुरुङले 3 घण्टा 48 मिनट 09 सेकेन्डमा दूरी पार गरेर तेस्रो भए। महिलातर्फ लक्ष्मी मगरले उपाधि जितेकी छिन्। अरू खेलाडीले भने दूरी पारै गर्न सकेनन्। पुरूष र महिला दुवै तर्फका विजेतालाई नगद 30,000 रुपियाँ सहित सम्मान गरिएको छ। दोस्रो हुनेले
20,000 र तेस्रो हुनेले 10,000 रुपियाँ पुरस्कार पाएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 21 कमेरेबाट सुरु भएको दौड मट्टीखान हुँदै विभिन्न ठाउँमा घुमेर कमेरेमै आएर टुङ्गिएको थियो। प्रदेश 1 सरकारले 9औं राष्ट्रिय खेलकुदमा पदक जित्ने खेलाड़ीलाई नगद सहित सम्मान गर्ने भएको छ। गण्डकी प्रदेशमा गएको असोजको 28 गतेदेखि कार्तिक 3 गतेसम्म भएको प्रतियोगितामा प्रदेश 1 ले 10 स्वर्ण, 23 रजत र 50 कांस्य पदक गरी 83 पदक जितेको थियो। प्रदेश सरकारले स्वर्ण पदक विजेतालाई 1 लाख, रजत विजेतालाई 75,000 र कांस्य पदक विजेतालाई 50,000 रुपियाँले पुरस्कृत गर्ने निर्णय गरेको हो। सरकारले पुरस्कार वितरणको मिति भने तोकेको छैन। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबराद्वारा शपथ ग्रहण, भोलि प्रतिनिधि सभाका बाँकी सांसदलाई शपथ ग्रहण गराउने, सांसदहरूको शपथ अघि सर्वदलीय बैठक आह्वान। कांग्रेस संसदीय दलको नेतामा शेरबहादुर देउवा निर्वाचित, गगन थापा पराजित, मन्त्री नबन्ने र पार्टीमा खबरदारी गरिरहने थापाको भनाई बन्द कोठाभित्र हुने सहमति अमान्य। काठमाडौँ उपत्यकामा चल्ने भाडाका गाड़ीहरूले फ्याक्ने धुवाँ निकै खराब, 40 वटाको प्रदूषण जाँच गर्दा 23 वटा फेल भएका गाड़ीले पास नहुन्जेल प्रदूषण जाँच गराइरहनुपर्ने। अफगानिस्तानका विश्वविद्यालयमा महिलालाई प्रवेश निषेध, संयुक्त राष्ट्रसंघको विरोध। र पोखरा मेयर कप साइकल दौड़को उपाधि हिक्मत बिक र लक्ष्मी मगरलाई प्रदेश 1 सरकारले 9औं राष्ट्रिय खेलकुदमा पदक जित्ने खेलाड़ीलाई नगद सहित सम्मान गर्ने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।